नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सरकारले संसदमा पेश गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले आपत्ति जनाएका छन्। सरकारले ल्याएको संशोधन विधेयक आफू उम्किने प्रपञ्चका रूपमा हेरिदा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संगठनहरूले पनि विरोध जनाएका हुन्। एमनेस्टी इन्टरनेशनल, ह्युमन राइट वाच र इन्टरनेशनल कमिशन अफ ज्युरिस्टले संयुक्त विज्ञप्ति जारी गर्दै संशोधन विधेयक नेपालको कानून र अन्तर्राष्ट्रिय मान्यता अनुरूप नभएको र त्यसले पीड़ितलाई न्याय गर्न नसक्ने बताएका छन्। विधेयकका मुख्य प्रावधानहरू गम्भीर मानवाधिकार उल्लंघनका घटना प्रभावकारी अभियोजन गर्न नसक्ने तथा कथित पीड़कलाई अभियोजनबाट जोगाउने गरी डिजाइन गरिएको उल्लेख गरिएको छ। खास गरी उनीहरूले विधेयकले विज्ञहरू राखेर गम्भीर मानवाधिकार हननका मुद्दामा प्रमाण संकलनका अनुसन्धान युनिट बनाउन नसकेको, अन्तर्राष्ट्रिय कानून अनुसार यातना, बेपत्ता लगायतका आधारमा कार्यवाहीका प्रावधान नभएको, गम्भीर अपराधमा मुछिएकालाई कार्यवाही गर्न आवश्यक एप्लिकेबल ल बनाउन चुकेको तथा विशेष अदालतमा सरकारले स्वतन्त्र रूपमा नभएर आफूले चाहेको रूपमा न्यायाधीशहरू नियुक्तिको बाटो खोलेकोमा आपत्ति जनाएको छ। यदि विधेयक संसदबाट जस्ताको तस्तै पारित भएमा द्वन्द्व पीड़ितका लागि सहयोगी बन्न नसक्ने तथा मुलुक र विदेशमा पनि कानूनी विश्वसनीयता गुमाउने उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली कंग्रेस र एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार कंग्रेस सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। बैठकमा मंगलबार अपराह्न 4 बजेसम्म सत्तारूढ़ दलको बैठक बसाल्ने र मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। चैत 6 गते दोस्रो पटक विश्वासको मत लिनुभएका प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन अझै सक्नु भएको छैन। प्रचण्डले अहिले 16 मन्त्रालय आफैले सम्हाल्नु भएको छ। जति सक्दो छिटो मन्त्री परिषद विस्तार गर्ने गृह कार्यमा जुट्नु भएका प्रधानमन्त्री दाहाल प्रचण्डले मन्त्री परिषद विस्तारका लागि सत्ता साझेदार दलका शीर्ष नेतासँगको परामर्श पनि जारी राख्नु भएको छ। मिटर ब्याज पीड़ितलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले खुला मञ्च प्रवेश गर्न रोक लगाएको छ। विभिन्न जिल्लाबाट पैदल हिँडेर काठमाडौँ पुगेका मिटर ब्याज पीड़ित वीर अस्पताल अगाडिको गेटबाट खुला मञ्च प्रवेश गर्न खोजे पनि महानगरपालिकाको नगर प्रहरीले गेटमा रोकेको हो। त्यसपछि मिटर ब्याज पीड़ितले मेयर बालेन शाह विरूद्ध नाराबाजी गरेका छन्। खुला मञ्चमा विरोध कार्यक्रम गर्न आइतबार नै महानगरका मेयर र जिल्ला प्रशासन कार्यालयमा अनुमति माग गरेको तर सुनवाई नभएको मिटर ब्याज पीड़ितहरूले बताएका छन्। खुला मञ्च प्रवेश गर्न नदिएपछि उनीहरू वीर अस्पताल अगाडि सड़कमै बसेका थिए। मिटर ब्याज पीड़ित संघर्ष समितिका संयोजक मनोज पासवानले घरखेत लुटिएर न्याय माग्न आउँदा पनि खुला मञ्चमा बस्न नदिएको गुनासो गर्नुभयो। काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने खुला मञ्चमा बस्ने विषयमा आफूहरूसँग सल्लाह नभएको र अनुमति नमागिएको बताउनु भएको छ। मिटर ब्याजी पीड़ितले भने खुला मञ्च पस्नु नदिए आगो बाल्ने सम्मको चेतावनी दिएका छन्। पीड़ितहरूले आफ्नो माग पूरा नभएसम्म काठमाडौँबाट नफर्किने अडान पनि लिएका छन्। पीड़ितलाई न्याय दे, मिटर ब्याजीको अवैध सम्पत्ति छानबिन गर जस्ता नारा लेखिएको प्ले कार्ड बोकेका उनीहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटेर माग राख्ने इच्छा गरेका छन्। मिटर ब्याज पीड़ितले 8 गुणासम्म बढाएर मिटर ब्याजीले रकम लिएको, घरबारविहीन बनाएको पनि गुनासो गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध नाराबाजी गर्ने 3 जना कारागार चलान भएका छन्। जिल्ला प्रशासन कार्यालयले आइतबार अभद्र व्यवहारको कसुरमा 5,000 रुपियाँ धरौटीमा रिहा हुन आदेश दिएको थियो। तर धरौटी नतिरेपछि उनीहरूलाई कारागार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी निरञ्जन भट्टले जानकारी दिनुभयो। गत मंगलबार बानेश्वरमा प्रधानमन्त्री सहभागी एक कार्यक्रममा उनीहरूले नाराबाजी गरेका थिए। नाराबाजी गरेको भन्दै उनीहरूलाई प्रहरीले पक्रेको थियो। पक्राउपछि उनीहरूलाई अभद्र व्यवहार मुद्दा चलाइएको थियो। पक्राउ पर्नेमा सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बझाङका 18 वर्षीय विप्लव खड्का र बागलुङका सोम शर्मा रहेका छन्। प्रहरीसँगको बयानमा उनीहरूले आफूहरू नेपाल स्वतन्त्र युवा अभियान समूहका अभियन्ता रहेको बताएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरूद्धको जबरजस्ती करણીको मुद्दाको सुनुवाई स्थगित भएको छ। फास्ट ट्र्याकबाट मुद्दा सकाउन सर्वोच्च अदालतको आदेशपछि जिल्ला अदालत काठमाडौँमा सोमबारका लागि अन्तिम सुनवाईको पेशी तोकिएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा पेशी तोकिए पनि सन्दीपका कानून व्यवसायका तर्फबाट सुनवाई स्थगित भएको अदालत प्रशासनले जनाएको छ। यसअघि घिमिरेको इजलासमा सन्दीपलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। तर पाटन उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै सन्दीपलाई 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। गत शुक्रबार मात्रै पीड़ितले सन्दीप विरूद्ध अन्तरिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनु नपर्ने गरी फैसला गरेको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरूद्ध प्रदर्शन भएको छ। महानगरले नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएपछि सुकुम्बासीले मेयर शाह विरूद्ध प्रदर्शन गरेका हुन्। संविधान र कानून विपरीत उठीबास लगाउने कामको नेतृत्व मेयर शाहले नै लिएको भन्दै सुकुम्बासीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। आफूहरूलाई उठीबास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा शुरू भएको प्रदर्शनलाई निरन्तरता दिएको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। अध्यक्ष कार्कीले संविधान कानून विपरीत भूमिहीनलाई जग्गाधनी पूर्जा दिनुको साटो मेयर शाहले उठीबास लगाउने प्रयास गरिरहे कड़ा आन्दोलनमा जाने चेतावनी पनि दिनुभएको छ। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्तालाई निशर्त रिहा गर्नुपर्ने, उनीहरूमाथि लगाइएका सबै मुद्दा खारेज गर्नुपर्ने समेत माग गरिएको छ। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयमा आफ्नो 3 महिने कार्य प्रगति सार्वजनिक गर्नुभएको छ। मन्त्रालय सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने राष्ट्रिय संकल्पको एउटा प्रमुख भागको रूपमा रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। मन्त्रालय सम्हालेपछि गरेका कामबारे पत्रकार सम्मेलनमा जानकारी दिँदै उहाँले राष्ट्र निर्माणको यो अभिभारा पूरा गर्न इमानदारीतापूर्वक अघि बढ्नुपर्ने आवश्यकतालाई हृदयंगम गरिएको बताउनुभयो। उहाँले यातायात व्यवस्थामा कार्यगत प्रणालीगत सुधार गर्ने काम थालनी भइरहेको बताउनुभयो। लाइसेन्स छपाई लगायतका परम्परागत समस्या समाधान हुन केही समय लाग्ने मन्त्री श्रेष्ठको भनाइ छ। सड़कको स्थितिगत सुधार प्राथमिकताका साथ अघि बढेको उहाँको भनाइ छ। नियमित अनुगमन, सड़कको स्थिति दुरुस्त राख्न मातहतका सबै अवयवको ठोस कार्ययोजना आधारित परिचालनमा विशेष ध्यान दिएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले चालू सड़कहरू खाल्डाखुल्डी मुक्त राख्न उल्लेखनीय सफलता मिलेको दावी पनि गर्नुभयो। सरकारले मुलुकका सबै मालपोत कार्यालयलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने भएको छ। मालपोत कार्यालयमा लागू भएको भू राजस्व सूचना प्रणालीबाट सबै मालपोत कार्यालय जोडिने र यसबाट सेवाग्राहीले सहज रूपमा सेवा पाउने तथा अभिलेख प्रणाली व्यवस्थित हुने जनाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले विद्युतीय प्रणालीमा आबद्ध नभएका कार्यालयलाई वैशाख 2 र आगामी असार मसान्त गरी 2 चरणमा काम सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो। पछिल्लो समय मन्त्रालयले मालपोत र नापी कार्यालयका कर्मचारीसँग नियमित सम्पर्क गरी काम चुस्त बनाउन, समन्वय संयन्त्रलाई प्रभावकारी बनाउन जुम मार्फत सचिवसँग कार्यालय प्रमुख कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस्तै बैंकमा जग्गा रोक्का राख्ने प्रणाली पनि अब अनलाइनबाटै हुने भएको छ। कोशी प्रदेश सरकारले विराटनगरमा गत चैत 5 गते भएको प्रदर्शनका क्रममा घाइते भई मृत्यु भएका पदमबहादुर लिम्बू लाजेहाङको परिवारलाई तत्कालका लागि 3 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। प्रदेश सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले त्यस्तो निर्णय गरेको हो। कोशी नाम खारेजको माग गर्दै भएको आन्दोलनमा घाइते भएका लाजेहाङको गत 10 गते मृत्यु भएको थियो। यस्तै पर्यटन वन वातावरण मन्त्रालयद्वारा पेश गरिएको प्रदेश वातावरण संरक्षण ऐन 2076 र प्रदेश वन ऐन 2077 संशोधन विधेयकलाई प्रदेशसभामा पेश गर्न स्वीकृति प्रदान गर्ने पनि बैठकले निर्णय गरेको छ। बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा पेश गरिएको सम्पूरक अनुदान कार्यविधि संशोधन प्रस्ताव पारित गरेको छ भने प्रदेश नामाकरणका भूमिका खेल्ने प्रदेशसभा सभामुख, उपसभामुख, प्रदेशसभा सदस्य लगायतलाई धन्यवाद र बधाई पनि ज्ञापन गरेको छ। र मधेस केन्द्रित साना 4 दलले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी र राष्ट्रिय सद्भावना पार्टीले सोमबार जनकपुर धाममा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै मोर्चा गठन भएको घोषणा गरेका हुन्। उक्त मोर्चाले 11 बुँदे साझा अवधारणा पत्र पनि सार्वजनिक गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष ब्रिजेश चन्द्र लालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस आन्दोलनका मुद्दाहरूमाथि केन्द्रित रहेर समसामयिक विषयहरूमा मधेसको सही प्रतिनिधित्व गर्ने दावी गर्नुभयो। अवधारणा पत्रमा लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गर्दै विभिन्न षड्यन्त्र र कुटिल अभ्यासहरूबाट लोकतन्त्रमाथि भइरहेको प्रहार विरुद्ध केन्द्रित रही लोकतान्त्रिक मधेसी मोर्चाले लोकतान्त्रिक शक्तिहरूबीच एकजुटको निम्ति पहल गर्ने उल्लेख गरिएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।